पुरुषमा भन्दा महिलामा धेरै थाइरोइड देखिनुको कारण चाहिँ के हो भने थाइरोइड धेरैमा चाहिँ बन्छानु हुन्छ, अटो इम्युन हुन्छ, र अटो इम्युन रोगको अध्ययनमा के देखेछ भने महिलाहरूमा एक्सएक्स क्रोमोजोम्स हुन्छ र पुरुषमा एक्सवाई हुने भएको कारणले गर्दा एक्सएक्स डबल क्रोमोजोम भएको कारणले गर्दा महिलाहरूमा बढी देखिने हो। तर त्यो भन्दै गर्दा पुरुषलाई हुनै नसक्ने चाहिँ होइन, पुरुषलाई पनि हुन्छ तर 10 अथवा 100 90% महिलालाई हुन्छ भने 10% मात्र पुरुषलाई हुन्छ। हाम्रो घाँटीमा चाहिँ एउटा पुतली आकारको एउटा ग्रन्थि हुन्छ जसलाई हामी थाइरोइड भन्छौँ, जसले चाहिँ थाइरोइड भन्ने हर्मोनको उत्पादन गर्छ। थाइरोइडको रोग 2 किसिमको हुन्छ, एउटामा हाम्रो थाइरोइड ग्रन्थिले चाहिनेभन्दा बढी बनाउँछ भने अर्कोमा चाहिँ चाहिनेभन्दा कम बनाउँछ। अनुसन्धानले के देखाएको छ भने TSH भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोनको लेभल नर्मली 4 हो भने 2.5 कम हुँदाखेरि बच्चा बस्ने र नर्मल प्रेग्नेन्सी हुने सम्भावना चाहिँ 2 बढ्छ। अब धेरै महिलाहरूले मलाई सोध्नुहुन्छ कि उहाँहरूले अब मलाई थाइरोइडको समस्या छ, मलाई मेरो बच्चा हुँदैन, मेरो बिहा गर्न सकिँदैन भनेर सोध्नु, त्यस्तो पक्कै पनि होइन। तपाईँले थाइरोइडको बेलामै पहिचान गरेर उपचार सुरु गर्नुभयो र TSHको लेभल हामीले 2.5 कम ल्याउन सक्यौँ भने त्यो भएको नभएको बराबर हो। खालि तपाईँले एउटा हर्मोनको गोली खानुपर्ने मात्र हो, नर्मल प्रेग्नेन्सी पनि सफल हुनसक्छ र जिन्दगीको अरू सबै काम पनि तपाईँले सजिलै गर्न सक्नुहुन्छ। महिनावारीले गर्दा थाइरोइडको समस्या हुने होइन कि थाइरोइडको समस्याले गर्दा चाहिँ महिनावारी गडबड हुने हो। सबैभन्दा मुख्य कारण भनेको वंशाणु हो। थाइरोइड मेन गरी चाहिँ नै फ्यामिलियल हुन्छ, हाम्रो जेनेटिक वंशाणु भन्छौँ हामी, त्यो कारणले गर्दा थाइरोइड हुन्छ भने दोस्रो कारण चाहिँ नि जस्तै गर्भावस्थामा चाहिँ नि प्रेग्नेन्सी एउटा ठुलो स्ट्रेस हुन्छ र महिलाहरूको वजन बढ्न जान्छ, त्यो कारणले पनि थाइरोइडको समस्या देखिन्छ। अचानक तपाईँको शरीरको वजन बढ्ने या घट्ने भयो, तपाईँको पसिना धेरै आउन थाल्यो, गर्मी धेरै लाग्न थाल्यो अथवा जाडो बढी हुन थाल्यो भने, महिनावारी गडबड हुन थाल्यो भने, कपालहरू झर्न थाल्यो भने चाहिँ कमनली हामी चाहिँ थाइरोइडको समस्या भयो कि भनेर शङ्का गर्छौँ। त्यसमाथि तपाईँको परिवारमा थाइरोइडको इतिहास छ भने थाइरोइड हुने सम्भावना अझै प्रबल भएर जान्छ। 100 निको हुने अथवा निर्मूल हुने भनेको 5 मात्र हुनुहुन्छ, 95 चाहिँ नि जिन्दगीभर नै यो समस्या चाहिँ रहन्छ। मुख्य गरेर जसको शरीरमा थाइरोइड ग्रन्थिले बनाउनु पर्ने हर्मोनको कमी हुन जान्छ उहाँहरूलाई चाहिँ नि जिन्दगीभरि नै थाइरोइड हर्मोनको ट्याब्लेटको आवश्यकता पर्न जान्छ भने, धेरै थाइरोइड हर्मोन उत्पादन गर्ने बिरामीहरूलाई भने हामीले चाहिँ नि रेडियो आयोडिनको माध्यमबाट या अपरेसन गरेर हामी थाइरोइडलाई चाहिँ काम नलाग्ने बनाएर अनि त्यसपछि चाहिँ हामी जिन्दगीभरि उहाँहरूलाई थाइरोइडको ट्याब्लेट हामी दिन्छौँ। म त थाइरोइडलाई रोगै मान्दिनँ पहिलो कुरा। दोस्रो कुरा, मान्छेको जसरी आँखा कमजोर हुन्छ त्यसको चस्मा लगाउनुपर्छ, त्यसरी नै थाइरोइड ग्रन्थिले उत्पादन गर्न नसक्दाखेरि त्यसलाई सप्लिमेन्ट गर्न हामीले थाइरोइडको गोली दिने हो। थाइरोइडबाट ज्यानको खतरा हुने भनेको एउटै कन्डिसनमा हुन्छ, जुन बेला तपाईँको शरीरले चाहिने भन्दा धेरै हर्मोन बनाउँछ त्यो बेला चाहिँ तपाईँको मुटुको धड्कन माथि तल भएर अथवा अत्याधिक तेज भएर मात्र ज्यानको खतरा हुन्छ, नत्र भने त्यसले तपाईँलाई ज्यानको खतरा हुँदैन। तपाईँले वजन बढ्न दिनु भएन, एक। दोस्रो, तपाईँको निद्रा र स्ट्रेस। सो निद्रा तपाईँको गडबड भयो, स्ट्रेस भयो, मानसिक होस्, शारीरिक होस् अथवा शरीरमा कुनै इन्फेक्सन भयो भने क्षणिक रूपमा थाइरोइड बढ्न जान्छ। तर अब त्यो बाहेक अरू मान्छेहरूमा धेरै भ्रम चाहिँ के छ भने खानपिनले पनि फरक पार्छ भन्ने छ, त्यो चाहिँ बिल्कुल नै मिथ्या हो। कुनै पनि खानेकुरा थाइरोइडको बिरामीले नर्मल मान्छे जस्तै खान सक्नुहुन्छ, खानेकुराले चाहिँ केही फरक पार्दैन।